म चाहिँ अब नयाँ बाटो जाने होइन, जहाँ नयाँ नयाँ जाने हो, नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ सिनहरू भेटाउँछ कि भनेर, तपाईँहरूको लागि भनेर मात्र हो, फेरि अरूको लागि होइन है। ल अन्त्यसम्म हेरेर बस्नु होला। यस्तो डेन्जर लाग्यो, यस्तो दुख्दो रहेछ भनेको, यहाँ मानिबाट चिप्लेर यहाँ घुँडामा ठोक्यो भन्दा जो पनि रुन्छ यार, म त रोइरहेको छु यार। होइन है, फेरि हान्यो भन्दा फेरि हामी फेरि कमेन्टमा होइन कता कता फेरि रिप लेखेर चाहिँ नआओस् होइन, कान्छीले लभ लेटर लेखेर पठाउँ जस्तो लाग्दो रहेछ यो हेर्दाखेरि। हो, अनएक्सपेक्टेड प्लान भयो है, पुरै स्यावेज के है, यस्तो भयो है। अब वाओ, पोखरी है, पोखरी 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 दामी रहेछ है, पोखरीभित्र त केही पनि छैन है तपाईँहरूले। खुल्दुली हुन्छ मेरो मनभित्र, तरङ्ग उठ्छ नयाँ तनभित्र, भनेको जस्तै के यहाँ तल तट। गुड मर्निङ दोस्तोहरू सबैजनालाई। अहिले फेरि हामी हिजो राति चाहिँ फेरि इभिनिङ गर्न भ्याएन है, अघि बिहान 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 उठेर है, अघि बिहान पुरा उयो हिमालको टुप्पोबाट घाम लाग्ने बेलामा अनि पुरा टाइम स्ल्याप गरेर राखिदिने भनेको, फेरि यो के भन्छ अरे अलार्म राखिदिएको थियो है, फेरि फोन नै स्विच अफ भइदिएछ भनेको कि चार्ज अलि लुज भएर फोन नै स्विच अफ भइदिएर तनाव भयो भने म त रातिसम्म बस्यो है, भिडियो एडिट गरेर यताउता गर्दा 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 है राति भएछ, फेरि बिहान अलार्म फेरि बजेन स्विच अफ भएर फेरि बिउजिन रहेछ कि, अनि पछि उठेको त पुरै यहाँनिर त घाम त झलमलाई लागिसकेछ है, के गर्ने भयो, अनि यहाँनिर आएर अनि यही गरेको, अहिले अहिले चाहिँ मौसम बप्पाल स्वभाव भइसक्यो, यस्तो स्वभाव भइसक्यो। ल हेर्नुहोस् है, तपाईँहरू आफै यहीँबाट देख्न सक्नुहुन्छ है छर्लङ्गै, ल हेर्नुहोस् है, पुरा एक थोप बादल छ, कतै पनि छैन एक थोप बादल छैन होइन। अब यस्तो टाइममा आजको फेरि ब्लगमा म तपाईँहरू आजको फेरि नयाँ ब्लगमा म तपाईँहरूलाई स्वागत गरि नै हाल्ने छु है, अनि त्यसपछि यो भिडियो हेरिसकेपछि तपाईँले फेरि अर्को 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 पार्ट ढुन्दै बस्नु होला, अनि त्यसपछि हामी जसरी भए पनि लिएर आउने नै छु। अनि यो रिक्वेस्ट गर्छु कि यो भिडियो हेरिसकेपछि सब्सक्राइब अनि यताउता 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 के हुनु गर्नुपर्ने रिक्वायरहरू हुन्छ नि त गर्नै पर्छ। हाम्रो ब्याट्री परेर है, यो पति पनि गएछ, यहाँ माथि गयो, माथिपट्टि गयो, तल आएर तलपट्टि गयो है, यस्तो ब्याडलक परेर, अनि अहिले चाहिँ हामी हिजो उता माथि डाँडातिर गयो है, उता माथि डाँडातिर, यो पछाडि फेरि हामी एक दिन घुम्न आउने भन्दै थियो है, नभन्दै फेरि अहिले नै घुम्न जाने भयो है, अहिले चाहिँ हामी यहाँ खाजासाजाहरू सबै किनेर प्याकिङ, अनएक्सपेक्टेड प्लान भयो है, पुरै स्यावेज है, यस्तो भयो है। अब हामी यहाँबाट अब जाँदै हो, मौसमले चाहिँ साथ दिइरहेछ है, तपाईँहरू लक्की हुनुहुन्छ है।
ल है अब चाहिँ यहाँ हामी हिजो यहाँ आउने बेलामा चाहिँ एउटा बब्बाले एउटा सामान थियो है बब्बाले म चाहिँ यहाँ आज ताईलाई यहाँ स्यावेज दिने भनेको है ताइ चाहिँ यहाँ हेर्नलाई उत्सुकता जनाउनु भएको छ ढङ्ग लागेछ है हेरौँ न गएर ओ हेर्नुहोस् है यहाँ है बब्बाले है नाइस नाइस बबल छ है जस एउटा नेचुरली सेप हुन्छ नि आफै भएको क्या दामी हो दामी हिँडेर आएर अनि यहाँनिर आइपुगेछु है यहाँनिर पुगेपछि यस्तो थाक्यो कि है हामी चाहिँ यहाँ एकछिन रेस्ट मारेको है अब यहाँबाट अझै त हिँड्नुपर्नेछ म चाहिँ गइसकेको है अब एकछिन रेस्ट गरेर अनि यहाँ चिसो खाँदै हो चिसो ठाउँमा फेरि चिसै खाँदै होइन फेरि रुगा पनि लाग्न सक्छ अलिअलि रुगा पनि लागिरहेको छ होइन अब यो चाहिँ खोल्नु पर्ने हुन्छ है अनि यो चाहिँ के भन्छ अरे हाम्रो गाउँतिरको एउटा चलन रहेछ कि यो चाहिँ छिचो गर्नुपर्छ आज चाहिँ हाम्रो ब्याड लक भइरहेछ होइन त्यही माथि अब ब्याड लक चाहिँ ओभर होस् भनेर चाहिँ हामीले एउटा विस गर्नुपर्ने हुन्छ है यहाँनिर अब यहाँ माथिको देवताहरू छ नि होइन यहाँ पुङ्गिन भन्छ पुङ्गिनको देवता पनि यहाँ माथि छ नि होइन अब हाम्रो ब्याड लक चाहिँ ओभर गर्नु पऱ्यो भनेर चाहिँ यस्तो भन्नुपर्ने हुन्छ अनि यस्तो यसलाई नै फालिदिनुपर्ने हुन्छ यसपछि चाहिँ खानुपर्ने हुन्छ छे छे यस्तो दुख्दो रहेछ यहाँ मानिबाट चिपेर यहाँ घुँडामा ठोक्यो भन्दा जो पनि हुन्छ यार म त रोइरहेको छु यार कहाँ चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो रुख चाहिँ के रुख भन्छ तपाईँहरूलाई थाहा छ कि थाहा छैन है यो चाहिँ ताड हो है ताड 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 पत्र भन्छ नि यो चाहिँ नेपाली कागज बनाउँछ है अनि के भन्छ अरे अब कागज उद्योगमा योहरू पुरा पकाएर के अनि कागज बनाउँदो रहेछ त अहिले यसमै लेखेर पनि यो गर्न मिल्छ क्या यसमा लेख्यो भने पनि दामी आउँछ है पुरा कान्छीले लभ लेटर लेखेर पठाउँ जस्तो लाग्दो रहेछ यो हेर्दाखेरि यस्तो है यस्तो रुखमा है के होला है यो यस्तो लामो लामो रहेछ यसको नाम के होला है यसलाई चाहिँ अब भाँडा माझ्दाखेरि अब युज गऱ्यो भने चाहिँ दामी हुँदो रहेछ है अनि मैले चाहिँ भाँडा माझ्नुलाई होइन यसलाई चाहिँ कस्ट्युम बनाउने हो जङ्गली भएको कस्ट्युम हो Thank you.
धेरै माथि आइपुगेँ, धेरै माथि भन्नाले धेरै माथि नै हो है। ए अघि चाहिँ पुरा मजाले घाम लागिरहेको थियो, अहिले एकछिनमै थाहै भएन हामी यताउता के गर्दै थियो है। बादल त दना दना आइसकेछ है, माथितिर पुरै बादलै बादल आइसकेछ होइन। हामी तलबाट हिँड्दा होइन यस्तो थकाइ पनि लाग्दो रहेछ। थकाइ भन्नाले पनि यहाँ अक्सिजन अलिक लो हुन्छ है, यहाँ अलिक हिमालय क्षेत्रतिर है, अनि त्यही भएर होला स्यास चाहिँ बढी बढ्दो रहेछ है। पुरा डाँडामा आएपछि त यस्तो स्याबेज दियो कि है, मन रमाइलो रहेछ है। ए पुरै फुल रमाइलो रहेछ। यहाँतिर चौरी गाईहरू यहाँहरू पनि रहेछ, ल देख्न सक्नुहुन्छ। तल नजिक त जानु भएन है, फेरि आन्यो भन्दा फेरि हामी फेरि कमेन्टमा होइन कता कता फेरि रिप लेखेर चाहिँ नआओस् होइन। यस्तो रमाइलो रहेछ है, हामी चाहिँ हिजो अनि यहाँ चाहिँ आएन रहेछ है, छक्कै नभन्ने यहाँ चाहिँ नआएर तर पनि ठिकै भयो होइन, यहाँ नआएर आज आउन पाएन होइन, यस्तो देख्न पाएँ है। हामी चाहिँ हिजो चाहिँ उयो डाँडामा गयो है, उयो यो डाँडाले झन्डा छ नि हो, यहाँसम्म मात्रै गयो है यहाँबाट, अनि पछाडिबाट झरेर गएको है। अनि यहाँ आएको त यस्तो भगल रहेछ कि होइन, यहाँ पुरा पाँचवटा पोखरी रहेछ, पाँचवटा पोखरी त्यो सानोतिनोहरू त धेरै नै छन् होइन, त्यो चाहिँ अलिक ठुल्ठुलो चाहिँ काउन्ट गऱ्यो भने पाँचवटा रहेछ। यसले चाहिँ अब नाग पोखरी नाम भन्नु पनि भेट छैन होइन, ठ्याक्कै हेर्नुहोस् है, ठ्याक्कै म काउन्ट गर्छु है। ऊ त्यहाँ एउटा भयो, ऊ यहाँ एउटा दुईवटा तिनवटा चारवटा, ऊ त माथि एउटा पाँचवटा होइन, के कसो हो ठ्याक्कै मिलेछ है। अब यो चाहिँ पुङ्गिनको एरिया होइन, पुङ्गिनको एरिया हो, यहाँ एउटा भ्याली जस्तो एउटा रहेछ होइन, पुरा यो फल्सो जस्तो रहेछ, अनि बदल्छ ठाउँ त है, भन्नै पर्दैन। A1 है, A1मा चाहिँ फेरि टिलिक टिलिक टल्किन्छ, लाइक गऱ्यो भने मात्रै टल्किन्छ अरे है। अब खाजा खाने है हामी चाहिँ, अनि यहाँ अहिले लिएर आएर खाजा खाने, यहाँ डाँडामा बसेर पुरै है डाँडामा यस्तो रमाइलो इन्जोय, कोल ठाउँमा है बल रमाइलो हुँदो रहेछ होइन। तपाईँहरू आउनुभयो भने चाहिँ एकदमै रमाइलो हुन्छ होला सायद होइन, हामीभन्दा पनि धेरै रमाइलो हुन्छ होला। बिहानी हिँड्न सक्नुहुन्छ खाजाहरू है। अनि यहाँतिर चाहिँ हामी चाहिँ अघि यहाँ यो हामी छेछे भन्छ नि है, यस्तो चलाउनु पर्छ नि, यस्तो त चलाएकै हो फेरि किन होला है, यहाँ यता पोखेर हेर्नु त। अहिलेखेरि हामी खाजा चाहिँ खाइसक्यो है, खाजा पनि खाइसक्यो, सबै खाइसक्यो है, सबै खाइसक्यो है। अनि यहाँ चाहिँ अहिले यो गरिरहेछ, हामीले टाइम स्ल्याप गरिरहेछ, टाइम स्ल्याप है, अब उयो मनासले हिमाल देख्छ कि भनेर है यहाँबाट गरेर राखेको छ है। अब यो बादलहरू यस्तो क्लियरली हट्यो भन्दा मनासले हिमाल देख्छ, टाइम स्ल्यापमा त बबाल आउँछ है, बबाल यहाँ अहिले बबाल देख्छ है। अब हामी यहाँ तल ताल घुम्न जाने, ताल साथमा है, साथमा यहाँ तल बबाल देखिरहेछ। अब यहाँबाट एउटा ढुङ्गा हान्नु पर्ला जस्तो छ तालमा, ल अब यहाँ ढुङ्गासँग लिएर होइन यहाँ हानेको खोइ त ओ नपुग्दो रहेछ, हिमालमा ग्राभिटी कम भएर रहेछ होइन, ग्राभिटी कम भएर अब ढुङ्गा त यहीँको यहीँ चढ्दो रहेछ है। अब फेरि ट्राई गर्नु पऱ्यो है यहाँबाट। अब थाहा भयो किनभने होइन यहाँ अक्सिजन कम हुन्छ नि त होइन, त्यही भएर चाहिँ यो उता के भन्छ त्यस्तो पनि होला होइन। अब हामी फेरि ट्राई गर्ने हो है, यो ढुङ्गा चाहिँ तालमा जसरी नै पुऱ्याउँछु है, पुग्यो भने चाहिँ यस्तो बबाल देख्छ होइन, पुरा यो तरङ्ग हुन्छ नि तरङ्ग है, यो देख्छ क्या। ओ खोइ त ओ देख्यो है, तर यस्तो विधि बबाल त आएन होइन, लास्ट ट्राई है, लास्ट ट्राई, अलिकति ढुङ्गा चाहिँ उता बिचतिर पुऱ्याउनु पर्ने हुन्छ जस्तो छ। ओ अब चाहिँ देख्ला जस्तो छ,
हो तरङ्ग है खुल्दुली हुन्छ खुल्दुली हुन्छ मेरो मन भित्र तरङ्ग उठ्छ नयाँ तन भित्र भनेको जस्तै के यहाँ तल तरङ्ग उनिरहेको थियो नि त त्यो भनेको है याद नआएर अनि हेर्नुहोस् यो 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 के भन्छ अरे यो माटो चाहिँ साह्रो खाले होइन रहेछ पुरा बालुवाटो रहेछ त्यही के भन्दा पुरै खुट्टै तलतिर तल तल है हिँर हिँर जाँदो रहेछ ऊ यसरी जाँदो रहेछ होइन पुरा अब हिमालयनको माटो भन्दा पुरा बालौटै माटो हुन्छ बालौटे है सरी गाइस है यस्तो गर्न नमिल्ने हो यस्तो ठाउँतिर है ढुङ्गाहरू पल्टाउन नमिल्ने हो अब एक्साइटेड भयो कि एक्साइटेड है वाओ पोखरी है पोखरी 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 दामी रहेछ है पोखरीभित्र त केही पनि छैन है तपाईँहरूले यस्तो केही नसोच्नुहोस् है माछा पनि छैन है भ्यागुदा पनि छैन पाहा पनि छैन केही पनि छैन यो पोखरीमा चाहिँ खाली हो कि जस्ट किरेहरू होला है किरा किराहरू होला होइन हो यदि मात्रै होला है नत्र त पुरै खाली छ ए हिमालयन क्षेत्र हो नि त हिमालयन क्षेत्र भने खासमा माछा त पाउँछ है मछलीहरू पाउँछ यत्रो यत्रो दाँत भएको पाउँछ नि त्यो तर यहाँ एरियामा चाहिँ नपाउँदो रहेछ यो एरियामा है अब उता अन्डरटिकातिर यस्तो आइसभित्र बस्ने माछाहरू पाउँछ नि त यहाँ चाहिँ पाउँदैन है फेरि नेपालभित्र लेऊ नै लेऊ रहेछ है हामी एउटा लेऊलाई उठाएर हेरौँ है आमामामामा पानी कति चिसो हो यस्तो चिसो रहेछ है लेऊ हेर्न सक्नुहुन्छ लेऊ है अब लेऊ केले खान्छ होला यो खाने चिज खाने जनावर त यहाँभित्र खाने एउटा जीव त छैन रहेछ है पुरा लेऊ नै लेऊ रहेछ यहाँभित्र त पानी यस्तो चिसो रहेछ कि यो पानी बबाल चिसो रहेछ होइन कति डिग्री जति छ होला ठ्याक्कै म त भन्न सक्दिनँ होइन जे होस् एकदम चिसो छ होइन बबाल चिसो छ है बबाल चिसो हजुर अब पानी उम्लिन्छ है पानी चाहिँ अब यो अब यतिकै उम्लिन्छ कि ल कसरी होला भन्नुहोस् है उम्लिन्छ है है उम्लिन्छ ओ उम्ल्यो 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 अब चाहिँ हामी फर्किने बेलामा हेर्नुहोस् है अब यो हामी यो क्यान गयो के भन्छ अरे अब फोहोर गर्न फोहोर धेरै फोहोर गर्न मिल्दैन यो फोहोरलाई चाहिँ हामीले युज गरेको कि है यहाँ माटो भरेर एउटा फुल जस्तो यहाँ अब गाडेर राखिदिएको होइन है सम्झना हो सम्झना सम्झना है हो यसलाई पनि यहाँ चढाइदिएको अब चराचुरुङ्गीहरू आएर खान्छन् है अब त्यही हो है ल ल साथीहरू अब हामी यहाँ ठाउँहरू चाहिँ घुमिसक्यो हामी माथि मेन ठाउँमा चाहिँ जान सक्दिनँ है मेन ठाउँमा त अब यहाँबाट कति धेरै जानुपर्दो रहेछ है उहाँ टाढासम्म पुगेर फेरि आउँदाखेरि त लगभग अब 3:30 नै बज्ला है फेरि हाम्रो काम छ है फेरि काम भ्याएन भने फेरि यो हुन्छ कि टेन्सन हुन्छ है त्यही भएर अनि हामी ताल चाहिँ घुमिहाल्यो यहीँ तल पोखरीहरू ताल त होइन यो पोखरी है पोखरीहरू घुम्यो अनि यहाँ वरिपरि सबै हेऱ्यो दृश्यहरू सबै घुम्यो कस्तो लाग्यो रमाइलो लाग्यो लागेन अब चाहिँ हामी फर्किने हो है अब चाहिँ हामी अघि चाहिँ तल नयाँ के भन्छ अरे अब पुरानो अस्ति हामी यही बाटो आएको अब चाहिँ हामी फर्किने बेलामा चाहिँ अब नयाँ बाटो जाने होइन नयाँ नयाँ जाने हो नयाँ नयाँ ठाउँहरू नयाँ नयाँ सिनहरू भेटाउँछ कि भनेर तपाईँहरूको लागि भनेर मात्र हो फेरि अरूको लागि होइन है ल अन्त्यसम्म हेरेर बस्नु होला नयाँ नयाँ ठाउँमा आइपुगेँ है नयाँ नयाँ तपाईँहरूको लागि भनेर नयाँ ठाउँमा चाहिँ कस्तो रहेछ भन्दाखेरि म देखाउँछु है एकछिन है यहाँले मेरो हात घुमाउने अलिक बेला भएको छैन हो यस्तो छ है नयाँ ठाउँमा चाहिँ पुरा यहाँ स्याला चाहिँ पुरै क्लियर देख्दो रहेछ यहाँबाट होइन यहाँ डाँडाबाट र हेर्नुहोस् है यहाँबाट पुरा तल स्याला भिलेज अनि स्याला भिलेज मात्र हो यहाँबाट देख्ने त है स्यालाको उता पारी वारी यो के मुस्ताङ हो कि के हो भन्छ त्यो पनि देखिरहेछ होइन
अनि यहाँतिर हेर्नुहोस् है यो खोला यो स्याला र सामा जाने बिचमा एउटा लामो एउटा पुल छ नि हाम्रो ब्लगमा हेर्नु भयो नि तपाईँहरूले हो यो खोला माथिबाट पुल छ कि है अनि यो यहाँतिर यस्तो छ होइन माथितिर हिमाल सिमाल चाहिँ पुरै बादलले छोपिदिएर है अलिकति तपाईँहरू अलिकति त्यस्तो बिधि लकी त होइन अघि बिहान त लकी हो लकी भनेर तपाईँहरू अलिकति फुर्किनु भयो जस्तो छ है तपाईँहरू अलिकति के भन्छ अरे अब लकी भने पछि आ म लकी हो क्या हो क्या हो यस्तो गरेर भएको जस्तो चाहिँ मलाई लागिरहेछ होइन त्यही भएर त होला नि फेरि यहाँ माथि आएर फेरि बादलले छोपिहाल्यो होइन यो सबै कुरा त कुरा मात्र हो भनेको मात्र हो रियल त कहाँ हुने होइन यस्तो हुन्छ यस्तो थोरै हो त है बाटोहरू हेर्न सक्नुहुन्छ यहाँ माथि पुङ्गिन घुम्न जाने हो भने चाहिँ यहाँ स्यालाबाटै बाटो रहेछ है स्याला तपाईँले यहाँ आउनुभयो भने स्यालाको बासिन्दाहरूले सोद्धा पनि हुन्छ है माथि यहाँ तलदेखि बाटो त बबल बनाएछ अस्ति भर्खर भर्खर नयाँ बनाएको रहे है माथि यो बाटो हुँदै हुँदै जाने हो माथि पुङ्गिन सबै घुम्ने होइन अनि त्यसपछि फेरि उतैबाट छ कि उयो डाँडा छ नि यहाँ डाँडा देख्नु भएको छ नि हो यो डाँडा पछाडिबाट फेरि तल बाटो छ होइन तल ओर्लेर अनि उता सामा गाउँ जाने हो यस्तो छ हेर्नुहोस् बाटो चाहिँ है बाटो चाहिँ पुरै अब फराकिलो चौडा रहेछ है दामी रहेछ दामी बाटो चाहिँ बनाएकै हो ल दामी बनाएकै हो यतिखेर चाहिँ अब बेलुकातिर हो बेलुकातिर हामी फर्केर आएर यहाँ कति बत्तीलाई कुरेर बसेको कि बत्ती नभएर मात्रै हामी माथि ठाउँमा घुम्न गएको मात्र हो है अहिलेसम्म बत्ती आएन है यो कस्तो आज चाहिँ खासमा आउनुपर्ने हो खासमा यहाँ सफा गर्दैछ अपडेटहरू फोन गरेँ भने फोन नै काटिदिने होइन अनि फेरि त्यसो भने यो अपडेटले त धुप्पी कुट्नुपर्ने हो भनेर म भन्दिनँ होइन त्यो त मैले त्यतिकै भनेको है त्यो अब हामी अब यहाँ भएन अब हामी अब फेरि माथि फर्किनुपर्ने हुन्छ सामामा होइन हाम्रो अब लागेको लागेको And don't forget to share and subscribe.